हेलो एन्ड नमस्ते मित्रहरू। सदा चाहिँ आज पनि लोकसेवा आयोग राजपत्र अनाङ्कित प्रथम श्रेणी प्राविधिक सहायक प्रास नमुना सेट 3 ल्याएर उपस्थित भइसकेको छु। यो नमुना सेट प्राविधिक सहायक प्रासको पूर्ण पाठ्यक्रममा आधारित रही निर्माण गरिएको छ, जसमा सम्पूर्ण विषयवस्तुलाई आधार मानी विशिष्टीकरण तालिका अनुसार हरेक पाठगत प्रश्नहरू समाविष्ट छन्। मित्रहरू, तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिले तपाईहरूले हेर्न पाउनुहुनेछ। सो साथीहरू, आउनुहोस् आजको सेट अभ्यास गरौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कसको पालामा भएको थियो? प्रश्न पुनः एकपटक, जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कसको पालामा भएको थियो? यसमा 4वटा अप्सन छन्। म तपाईहरुलाई 4वटा अप्सन भनिदिने छैन, एउटा अप्सन मात्र वाचन गर्नेछु जुन सही हुनेछ। अरु विकल्पहरू तपाईहरुले तपाईहरुको डिभाइसमा हेर्न पाउनुहुनेछ। जुन डिभाइस चलाइराख्नु भएको छ त्यसमा हेर्न पाउनुहुनेछ। त्यसैले म जुन सही उत्तर छ त्यो मात्र वाचन गर्नेछु। यसको सही उत्तर हो अप्सन बी, पदम शमशेर। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षक सेवा आयोगका सदस्य नियुक्तिका लागि कसको अध्यक्षतामा समिति गठन गर्ने गरिन्छ? प्रश्न पुनः एकपटक, शिक्षक सेवा आयोगका सदस्य नियुक्तिका लागि कसको अध्यक्षतामा समिति गठन गर्ने गरिन्छ? यसको सही उत्तर हो अप्सन डी, अध्यक्ष लोकसेवा आयोग। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, सरकार र युनेस्को बीच सञ्चार र सहकार्य बढाउन स्थापित राष्ट्रिय आयोग कुन हो? प्रश्न पुनः एकपटक, सरकार र युनेस्को बीच सञ्चार र सहकार्य बढाउन स्थापित राष्ट्रिय आयोग कुन हो? यसको सही उत्तर हो अप्सन डी, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग। पुनः एकपटक, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, पहिलो पटक विद्यालय क्षेत्र सुधार योजना कति वर्षका लागि विस्तार गरिएको थियो? प्रश्न पुनः एकपटक, पहिलो पटक विद्यालय क्षेत्र सुधार योजना कति वर्षका लागि विस्तार गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी, 2 वर्ष। पहिलो पटक 2 वर्षको लागि विद्यालय क्षेत्र सुधार योजना विस्तार गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकलाई एउटै पद कायम गरी कहिले विद्यालय निरीक्षक बनाएको थियो? प्रश्न पुनः एकपटक, प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकलाई एउटै पद कायम गरी कहिले विद्यालय निरीक्षक बनाएको थियो? यसको सही उत्तर हो अप्सन सी, विक्रम सम्वत 2050 साल। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधारमा ल्याउनु। पुनः एकपटक, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधारमा ल्याउनु। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, फ्ल्यास ए फारम कहिले भरिन्छ? प्रश्न पुनः एकपटक, फ्ल्यास ए फारम कहिले भरिन्छ? यसलाई अर्को शब्दमा भन्नुपर्दा फ्ल्यास पहिलो फारम कहिले भरिन्छ? यसको सही उत्तर हो अप्सन ए, Z7 मा फ्ल्यास ए फारम भर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, तलका मध्ये कुनले अनौपचारिक मूल्याङ्कनका साधनहरूको प्रयोग गर्छ? प्रश्न पुनः एकपटक, तलका मध्ये कुनले अनौपचारिक मूल्याङ्कनका साधनहरूको प्रयोग गर्छ? यसको सही उत्तर हो अप्सन ए, निरन्तर मूल्याङ्कन। निरन्तर मूल्याङ्कनले अनौपचारिक मूल्याङ्कनका साधनको प्रयोग गर्दछ।
त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, विद्यालय तहका विद्यमान पाठ्यक्रमले माध्यमिक शिक्षालाई कुन रूपले उल्लेख गरेका छन्? प्रश्न पुनः एकपटक, विद्यालय तहका विद्यमान पाठ्यक्रमले माध्यमिक शिक्षालाई कुन रूपले उल्लेख गरेको छ? यसको सही उत्तर हो अप्सन डी, कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा। कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई वर्तमान अवस्थामा माध्यमिक शिक्षा भनेर परिभाषित गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, विद्यालय व्यवस्थापन समितिले तोकेको काम जिम्मेवारीपूर्वक पूरा नगरेमा कसले विघटन गर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, विद्यालय व्यवस्थापन समितिले तोकेको काम जिम्मेवारीपूर्वक पूरा नगरेमा कसले विघटन गर्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन बी, जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिले विवेशले तोकेको काम पूरा नगरेमा विघटन गर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कुन सालमा कक्षा 6 मा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, आधारभूत शिक्षा पाठ्यक्रम कुन सालमा कक्षा 6 मा लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी, विक्रम सम्वत 2070 साल। विक्रम सम्वत 2070 सालमा कक्षा 6 मा लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, नेपालमा प्राविधिक शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको हो? प्रश्न पुनः एकपटक, नेपालमा प्राविधिक शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको हो? यसको सही उत्तर हो अप्सन बी, वीर शमशेर। वीर शमशेरको पालादेखि नेपालमा प्राविधिक शिक्षाको सुरुवात भएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, शिक्षा नियमावली अनुसार सुत्केरी स्याहार बिदा कति दिन लिन पाइन्छ? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली अनुसार सुत्केरी स्याहार बिदा कति दिन लिन पाइन्छ? यसको सही उत्तर हो अप्सन बी, 15 दिन। सुत्केरी स्याहार बिदा 15 दिन लिने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, जिरी प्राविधिक शिक्षालय स्थापना कुन दात्री राष्ट्रको सहयोगमा भएको हो? प्रश्न पुनः एकपटक, जिरी प्राविधिक शिक्षालय स्थापना कुन दात्री राष्ट्रको सहयोगमा भएको हो? यसको सही उत्तर हो अप्सन डी, स्विजरल्यान्ड। स्विजरल्यान्ड सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा जिरी प्राविधिक शिक्षालयको स्थापना गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, सबैका लागि शिक्षा सन् 2015 को लक्ष्यमा प्रौढ निरक्षरता कति प्रतिशतले घटाउने उल्लेख गरेको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा सन् 2015 को लक्ष्यमा प्रौढ निरक्षरता कति प्रतिशतले घटाउने उल्लेख गरेको थियो? यसको सही उत्तर हो अप्सन बी, 15%। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, हाल शिक्षक प्रमाणीकरण तालिम कति दिनको हुन्छ? प्रश्न पुनः एकपटक, हाल शिक्षक प्रमाणीकरण तालिम कति दिनको हुन्छ? यसको सही उत्तर हो अप्सन सी, 30 दिन। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? यसको सही उत्तर हो अप्सन ए, शिक्षा मन्त्री। शिक्षा मन्त्री राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, नेपालमा 75 वटै जिल्लामा जिल्ला शिक्षा कार्यालय कहिले स्थापना गरिएको थियो? प्रश्न पुनः एकपटक, नेपालमा 75 वटै जिल्लामा जिल्ला शिक्षा कार्यालय कहिले स्थापना गरिएको थियो?
यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2019 साल। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ प्राविधिक तथा व्यावसायिक विषयमा अध्यापन गराउने विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक प्राविधिक तथा व्यावसायिक विषय अध्यापन गराउने विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन बी 11 जना। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ तलका मध्ये कुन चाहिँ सहभागितामूलक सुपरिवेक्षणको चरणमा पर्दैन? प्रश्न पुनः एकपटक तलका मध्ये कुन चाहिँ सहभागितामूलक सुपरिवेक्षणको चरणमा पर्दैन? यसको सही उत्तर हो प्रबोधिकरण सहभागितामूलक सुपरिवेक्षणको चरणमा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ अनौपचारिक शिक्षाको लिट्रेसी लेभल 3 लाई औपचारिक शिक्षातर्फको कति कक्षा सरह मान्यता प्रदान गरिन्छ? प्रश्न पुनः एकपटक अनौपचारिक शिक्षाको लिट्रेसी लेभल 3 लाई औपचारिक शिक्षातर्फको कति कक्षा सरह मान्यता प्रदान गरिन्छ? यसको सही उत्तर हो अप्सन डी कक्षा 6 अर्थात् कक्षा 6 सरह मान्यता दिने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ शैक्षिक तथ्याङ्कले कुन कुरामा सहयोग गर्दछ? प्रश्न पुनः एकपटक शैक्षिक तथ्याङ्कले कुन कुरामा सहयोग गर्दछ? यसको सही उत्तर हो अप्सन ए शैक्षिक निर्णय गर्नमा। शिक्षाको कुनै पनि निर्णय गर्नका लागि शैक्षिक तथ्याङ्कले महत्त्वपूर्ण सहयोग गर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक तहमा सबै विषयका लागि जम्मा कति पूर्णाङ्कको हुनुपर्ने कुरा उल्लेख गरिएको छ? प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक तहमा सबै विषयका लागि जम्मा कति पूर्णाङ्कको हुनुपर्ने कुरा उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन सी 700 पूर्णाङ्कको हुनुपर्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 ले निजी क्षेत्रका विद्यालयले कति प्रतिशत जेहनदार विद्यार्थीलाई वार्षिक निशुल्क पढाउनुपर्ने गरी सुझाव दिएको थियो? प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा आयोग 2049 ले निजी क्षेत्रका विद्यालयले कति प्रतिशत जेहनदार विद्यार्थीलाई वार्षिक निशुल्क पढाउनुपर्ने गरी सुझाव दिएको थियो? यसको सही उत्तर हो अप्सन ए 5%। 5% विद्यार्थीलाई निजी क्षेत्रका विद्यालयले जेहनदार छात्रवृत्ति दिनुपर्ने व्यवस्था गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ विक्रम सम्वत 2073 साल असार मसान्तमा समापन भएको शिक्षाको आयोग तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक विक्रम सम्वत 2073 साल मसान्तमा समापन भएको शिक्षाको आयोजना कुन हो? यसको सही उत्तर हो अप्सन बी विद्यालय क्षेत्र सुधार योजना। विद्यालय क्षेत्र सुधार योजना विक्रम सम्वत 2073 असार मसान्तमा समापन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ कुन शिक्षा आयोगको प्रतिवेदनमा शिक्षाको राष्ट्रिय उद्देश्य प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न भन्ने उल्लेख गरिएको थियो? प्रश्न पुनः एकपटक कुन शिक्षा आयोगको प्रतिवेदनमा शिक्षाको राष्ट्रिय उद्देश्य प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने भन्ने कुरा उल्लेख गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय शिक्षा आयोग
2049। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ नेपालको संविधान अनुसार आधारभूत र माध्यमिक तहको शिक्षा कसको अधिकार सूचीमा उल्लेख छ? प्रश्न पुनः एकपटक। नेपालको संविधान अनुसार आधारभूत र माध्यमिक तहको शिक्षा कसको अधिकार सूचीमा उल्लेख छ? यसको सही उत्तर हो अप्सन सी स्थानीय तहको अधिकार। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक। गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन डी 11 जना। गाउँ शिक्षा समितिमा 11 जना सदस्य रहन्छन्। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ शिक्षा नियमावली अनुसार निम्न माध्यमिक विद्यालय खोल्ने अनुमति कसले दिन्छ? प्रश्न पुनः एकपटक। शिक्षा नियमावली अनुसार निम्न माध्यमिक विद्यालय खोल्ने अनुमति कसले दिन्छ? यसको सही उत्तर हो अप्सन बी जिल्ला शिक्षा अधिकारी। हालको संशोधनले जिल्ला शिक्षा अधिकारीलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको रूपमा व्याख्या गरेको छ। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ दृष्टिविहीन बहिरा सुस्त श्रवण र बौद्धिक दृष्टिले भिन्न क्षमता भएका बालबालिकाका लागि दर्ता गरिने शिक्षालाई के भनिन्छ? प्रश्न पुनः एकपटक। दृष्टिविहीन बहिरा सुस्त श्रवण र बौद्धिक दृष्टिले भिन्न क्षमता भएका बालबालिकाका लागि दर्ता गरिने शिक्षण संस्था अथवा शिक्षालाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन सी विशेष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले प्रकाशनमा आएको थियो? प्रश्न पुनः एकपटक। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले प्रकाशनमा आएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2063। यसले भन्न खोजेको पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ कक्षा 9 मा भर्ना हुन कक्षा 8 को अनिवार्य विषयमा कुन ग्रेड प्राप्त गरेको हुनुपर्छ? प्रश्न पुनः एकपटक। कक्षा 9 मा भर्ना हुन कक्षा 8 को अनिवार्य विषयमा कुन ग्रेड प्राप्त गरेको हुनुपर्छ? यसको सही उत्तर हो अप्सन डी ग्रेड D+। कक्षा 9 मा भर्ना हुन कक्षा 8 को वार्षिक परीक्षामा अनिवार्य विषयमा D+ ग्रेड ल्याउनु पर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ राष्ट्रिय शिक्षा आयोगले प्राथमिक तहको बालबालिकाको लागि नियमित मूल्याङ्कन मापदण्ड तयार गर्दा तलको कुन पक्ष उल्लेख गरेको छैन? प्रश्न पुनः एकपटक। राष्ट्रिय शिक्षा आयोगले प्राथमिक तहको बालबालिकाको लागि नियमित मूल्याङ्कन मापदण्ड तयार गर्दा तलको कुन पक्ष उल्लेख गरेको छैन? यसको सही उत्तर हो अप्सन डी अतिरिक्त क्रियाकलाप। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ नेपालका प्रथम शिक्षा मन्त्री को हुन्? प्रश्न पुनः एकपटक। नेपालका प्रथम शिक्षा मन्त्री को हुन्? यसको सही उत्तर हो अप्सन सी नृपजङ राणा। नृपजङ राणा नेपालको पहिलो शिक्षा मन्त्री हुन् भनेर इतिहासमा पढ्न पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ शब्दविधा कसको कृति हो? प्रश्न पुनः एकपटक। शब्दविधा कसको कृति हो? यसको सही उत्तर हो अप्सन बी अंशु वर्मा। अंशु वर्माको कृति शब्दविधा हो। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ नेपालको वर्तमान संरचना प्राथमिक तह कक्षा 1-3 मा पढाइ हुने विषयको पूर्णाङ्क कति रहेको छ? प्रश्न पुनः एकपटक। नेपालको वर्तमान संरचनामा प्राथमिक तह कक्षा 1-3 मा पढाइ हुने विषयको पूर्णाङ्क कति रहेको छ? यसको सही उत्तर हो अप्सन ए 600 पूर्णाङ्क
रहेको छ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ हरेक वर्ष निजामती उत्कृष्ट पुरस्कारबाट कति जनालाई सम्मान गरिन्छ? प्रश्न पुनः एकपटक, हरेक वर्ष निजामती उत्कृष्ट पुरस्कारबाट कति जनालाई सम्मान गरिन्छ? यसको सही उत्तर हो अप्सन बी 10 जना। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ चेपाङ संग्रहालय कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक, चेपाङ संग्रहालय कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो चितवन। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ निजामती सेवा नियमावली 2050 कसले तयार पारेको हो? प्रश्न पुनः एकपटक, निजामती सेवा नियमावली 2050 कसले तयार पारेको हो? यसको सही उत्तर हो अप्सन डी नेपाल सरकार। नेपाल सरकारले निजामती सेवा नियमावली 2050 तयार पारेको थियो। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ प्रदेश सभा गठन विधि नेपालको संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, प्रदेश सभा गठन विधि नेपालको संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन सी धारा 176। नेपालको संविधान 2072 को धारा 176 मा प्रदेश सभा गठन विधि बारे उल्लेख गरिएको छ। मित्रहरू, प्रश्न नम्बर 41 यस प्रकार रहेको छ हिम वर्षा तथा बढी जाडो हुने जस्ता विशेषता तलका मध्ये कुन ऋतुमा देखिन्छ? प्रश्न पुनः एकपटक, हिम वर्षा तथा बढी जाडो हुने जस्ता विशेषता तलका मध्ये कुन ऋतुमा देखिन्छ? यसको सही उत्तर हो अप्सन सी शिशिर ऋतु। शिशिर ऋतुमा हिम वर्षा र बढी जाडो हुने जस्ता विशेषताहरू हुने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? प्रश्न पुनः एकपटक, शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? यसको सही उत्तर हो अप्सन ए पेस्टालोजी। पेस्टालोजीले शिक्षक तालिमको अवधारणालाई पहिलो पटक प्रचार प्रसार गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ विद्यालय निरीक्षणलाई कस्तो सेवाको रूपमा लिइन्छ? प्रश्न पुनः एकपटक, विद्यालय निरीक्षणलाई कस्तो सेवाको रूपमा लिइन्छ? यसको सही उत्तर हो अप्सन सी प्राविधिक। प्राविधिक सेवाको रूपमा विद्यालय निरीक्षणलाई लिने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ कुनै संस्थाले दूरशिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्छ? प्रश्न पुनः एकपटक, कुनै संस्थाले दूरशिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्छ? यसको सही उत्तर हो अप्सन डी दूरशिक्षा समिति। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ प्रमाणीकरण तालिमको 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षा कति अङ्कको हुन्छ? प्रश्न पुनः एकपटक, प्रमाणीकरण तालिमको 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षा कति अङ्कको हुन्छ? यसको सही उत्तर हो अप्सन ए 25 अङ्क। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ पर्यटन शुल्क कसको अधिकार क्षेत्रभित्र पर्छ? प्रश्न पुनः एकपटक, पर्यटन शुल्क कसको अधिकार क्षेत्रभित्र पर्छ? यसको सही उत्तर हो अप्सन डी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्दछ। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ शिक्षकको अध्ययन विधा कसले स्वीकृत गर्दछ? प्रश्न पुनः एकपटक, शिक्षकको अध्ययन विधा कसले स्वीकृत गर्दछ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। हाल यसलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनिन्छ।
त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? प्रश्न पुनः एकपटक। राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? यसको सही उत्तर हो अप्सन सी रौतहट। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ अपी हिमाल कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक। अपी हिमाल कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो दार्चुला। त्यसैगरी आजको लागि अन्तिम प्रश्न यस प्रकार रहेको छ बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धी नीति कसले निर्धारण गर्दछ? प्रश्न पुनः एकपटक। बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धी नीति कसले निर्धारण गर्दछ? यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। मित्रहरू, तपाईहरूलाई आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लागेमा तपाईका अन्य साथीभाइहरूलाई सेयर गर्न नबिर्सनुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्स्क्राइब मेरो लागि प्रेरणा बन्न सक्छ। साथीहरू, आजलाई म पनि तपाईहरूबाट बिदा हुन्छु। नमस्कार। तपाईको शैक्षिक यात्रा शुभ रहोस्।